नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मुडलाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने कुराको बारेमा डिस्कस गर्दैछौँ। र डिस्क्रिट सिरिजमा मुड क्यालकुलेट गर्नु एकदमै सजिलो छ, किनभने मुड भनेकै मोस्ट रिपिटेड फ्रिक्वेन्सी भन्ने कुरा बुझिन्छ, र जसको फ्रिक्वेन्सी सबैभन्दा बढी छ त्यो नै हाम्रो मोड भ्यालु हो। एकदमै सजिलो छ मोड क्यालकुलेट गर्नको लागि, र त्यसको लागि हामी सोलुसन लेख्छौँ। र दिएको क्वेसन जुन छ हामीसँग त्यसमा हेर्छौँ, यसमध्ये सबैभन्दा म्याक्सिमम् फ्रिक्वेन्सी जसको छ र त्यसकै करेस्पोन्डिङ भेरिएबल नै हाम्रो मोड हुन्छ। हियर म्याक्सिमम् फ्रिक्वेन्सी इज एट, हामीसँग एट भन्ने चाहिँ यो दिएको डेटामा एट म्याक्सिमम् फ्रिक्वेन्सी छ जसको करेस्पोन्डिङ भेरिएबल भनेको भेराइट इज थ्री। सो थ्री इज द मोड भ्यालु, यो थ्री नै हाम्रो मोड भ्यालु हो। यसरी मोड भनेको हामी थ्री लेख्न सक्छौँ, र यो नै हाम्रो रिक्वायर्ड मोड हो डिस्क्रिट सिरिजमा यो दिएको डाटाको लागि। र यसै गरी हामीले डिस्क्रिट सिरिजमा मोडलाई सजिलै क्यालकुलेट गर्न सक्छौँ। धन्यवाद।